नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई मैले आज यो युनिकोड फन्टसँग सम्बन्धित रहेर केही कुरा जानकारी गराउन गइरहेको छु जुन यो भन्दा पहिला पनि मैले तपाईहरुलाई जानकारी त गराएको थिएँ भिडियो अपलोड पनि मैले गरेको थिएँ त्यो भिडियोमा मैले के भनेको थिएँ भने तपाईहरुलाई यदि यो युनिकोड फन्ट चाहिन्छ भने तपाईले इमेल आईडी र पासवर्ड पठाइदिनु होला ड्रपबक्स एकाउन्ट बनाइदिन्छु त्यो इमेल आईडी र पासवर्ड युज गरेर अनि त्यसपछि त्यसमा मैले अपलोड गर्दिन्छु र तपाईहरुले त्यो युनिकोड फन्ट एप्लिकेसनहरु तपाईले पाउनुहुनेछ र इन्स्टल गर्न सक्नुहुनेछ भनेर भन्न खोजेको थिएँ मैले तर यहाँ अब उहाँ साथीहरुले बुझ्न के बुझिदिनु भो भन्दाखेरि आईडी पासवर्ड पो माग्यो यसले त मिसयुज गर्न पो खोज्यो भन्ने जस्तो त्यस्तोतिर जानु भयो हुन अब जता मोडे उतै मोडिने कुरा हो त्यसमा अब मैले भन्नु त केही पनि छैन अब मैले तपाईहरुलाई चाहिए र सफ्टवेयर चाहिए छ अनि तपाईहरुलाई नभई भा छैन त्यही भएर म चाहिँ यहाँबाट अपलोड गर्दिन्छु भनेर हो जुन बेला मैले त्यो भिडियो रेकर्ड गरेको थिएँ त्यो बेला फेरि अहिले जस्तो अब गुगल ड्राइभमा अपलोड गरेर त्यसबाट लिंक पठाएर तपाईहरुले सिधै डाउनलोड गर्ने सुविधा थिएन त्यति बेला त अब यो हाम्रो गुगल ड्राइभ पनि थिएन अनि त्यसपछि आएर माइक्रोसफ्ट वन ड्राइभ पनि थिएन स्यामसङ क्लाउड स्टोरेज ड्राइभ पनि थिएन त्यति बेला विकल्प भनेको म्याक्सिमम अब हामीले 2GB सम्म डाटा अपलोड गर्न मिल्ने र ड्रपबक्स भन्नेबाट एकाउन्ट बनाएर जीमेल आईडी प्रयोग गरेर बनाउन सकिन्थ्यो त्यही भएर मैले त्यो भनेको थिएँ तर केही साथीहरुले के भन्दिनु भो भन्दाखेरि यो मान्छेले त फटाइ गर्यो है यसले त अब हाम्रो जीमेल आईडी माग्यो पासवर्ड माग्यो र हाम्रो मिसयुज गरिदिन्छ भन्ने जस्तो सोच्नु भयो तर मेरो इन्टेन्सन त्यस्तो चाहिँ पक्कै पनि होइन किनकि मेरो इन्टेन्सन के हो भन्दा तपाईहरुलाई युनिकोड फन्ट चाहिएको छ र मैले तपाईहरुको जीमेल एकाउन्टहरुबाट मैले एउटा ड्रपबक्समा एकाउन्ट बनाइदिएर त्यसमा मैले त्यो एप्लिकेसन अपलोड गर्दिन्छु भन्ने मेरो त्यस्तो विचार थियो तर अब जसले जे बुझ्छ अब जसले जे बुझ्नुहुन्छ सबैको अब पछि लाएर पनि सकिने हुँदैन जसले पोजिटिभ सोच्छ उलाई पोजिटिभ नै हुन्छ जसले नेगेटिभ सोच्छ उ नेगेटिभतिर जान्छ त्यसै त हामीलाई मतलब भएन तर धेरै जसो साथीहरुले फेरि के पनि भन्नु भएको छ भने यो कसरी पाउन सकिन्छ तपाईले अब गुगल ड्राइभबाट अब लिंक पठाएर हामीलाई पठाइदिनुस् न गुगल ड्राइभमा अपलोड गरेर हामीलाई लिंक पठाइदिनुस् न भनेर पनि रिक्वेस्ट गर्नु भएको छ र उहाँ साथीहरुको लागि चाहिँ स्पेशली मैले यो फोकस गर्न खोजेको जो नेगेटिभतिर जान्छ उनीहरुसँग मलाई मतलब भएन हैन अनि जो पोजिटिभ छ जसको इन्टेन्सन अब ठीक छ भने तिनीहरुको लागि चाहिँ म सधैं अब हेल्पफुल बन्न चाहन्छु र बन्छु पनि अनि बन्दै पनि आइरहेको छु मैले यहाँ 3 किसिमका युनिकोडहरु है विशेष गरी अब हाम्रो यो नेपाली युनिकोड ट्रेडिसनल नेपाली युनिकोड रोमनाइज र अहिले नयाँ चाहिँ आएको छ मार्केटमा अब धेरै जसो अब सरकारी अफिसमा काम गर्ने साथीहरुले त्यो युज गरिरहनु भएको छ यो गुगल इनपुट टुल भनेर यी तीनवटा चाहिँ मैले स्पेशली यी तीनवटालाई चाहिँ मैले मेरो गुगल ड्राइभमा चाहिँ मैले अपलोड गरेको छु र जो साथीहरुलाई अब समस्या भएको छ जसले अब युनिकोड टाइप गर्न सिक्नु भएको छ अथवा सिक्दै हुनुहुन्छ अथवा जसले सिक्न चाहेर पनि आफ्नो कम्प्युटरमा यो युनिकोड फन्ट इन्स्टल गर्नु भएको छैन गर्न सक्नु भएको छैन उहाँ साथीहरुले चाहिँ अवश्य पनि अब मलाई कमेन्ट गर्नु होला अब मेरो WhatsApp नम्बरहरु अनि त्यसपछि आएर इमो नम्बर भाइबर हैन सबै नम्बरहरु अब खुला मैले छोडेको छु कसैलाई पनि मैले मेरो नम्बरहरु पर्सनल नम्बरहरु मैले हाइड गरेको छैन त्यसमा मेसेज गर्नु होला मेसेज गर्नुभयो भने मैले अवश्य पनि तपाईहरुलाई यो लिंक पठाइदिने छु अनि लिंक पठाइसकेपछि लिंकबाट तपाईहरुले सकेसम्म अब 1 घण्टा भित्रै चाहिँ त्यसलाई इन्स्टल गरिसक्नु होला किनकि एकछिनपछि फेरि मैले त्यो लिंक हटाइदिइसकेको हुन्छु रेस्ट्रिक्ट गर्दिएको हुन्छु र मैले पठाइदिएको चाहिँ जतिसको छिटो चाहिँ त्यसलाई गर्नु होला र आधा घण्टा 1 घण्टा पछि मैले त्यसलाई फेरि रेस्ट्रिक्ट गर्दिए भने र तपाईले गर्न सक्नु भएन भने फेरि रिमेसेज गर्नु होला अब जसरी तपाईहरुलाई सजिलो हुन्छ त्यसरी गर्नु होला जो साथीहरुले पोजिटिभ सोच्नुहुन्छ उहाँहरुले मात्रै गर्नु होला यो नेगेटिभ इन्टेन्सन भएको साथीहरुले पटक्कै यो कमेन्ट नगर्दा पनि हुन्छ किनकि अब आफ्नो अब सोच विचार नै अब नेगेटिभ छैन भने नेगेटिभसँग हामी खेल्न सकिदैन कि हैन किनकि यो भन्दा पहिलाको भिडियोमा धेरै त्यस्ता कमेन्टहरु आएका थिए यो फटाइ गर्न खोज्यो हाम्रो आईडी जीमेल पासवर्ड माग्यो हैन अनि त्यसपछि आएर यो चाहिँ ठग हो यो फटा हो भन्ने त्यस्ता कमेन्टहरु देखेको थिए उनीहरुको पछि लाएर सक्दा पनि सकिन्न पछि लाग्ने कुरा पनि हुँदैन जसलाई यो चाहिएको छ जसलाई समस्या भएको छ उहाँ साथीहरुले अवश्य पनि कमेन्ट गर्नु होला यसमा मैले सँगसँगै यो पनि अपलोड गर्दिएको छु यो युनिकोड फन्टका पनि अब विभिन्न किसिमको फरक हुन्छन् जस्तो कालीमाटी कान्जिरोवा हैन गार्गी लोहित हिन्दी यस्ता अब युनि नेपाली वर्ल्ड लिपि यस्ता थुप्रै हुन्छन् युनिकोडका पनि त्यो पनि मैले सँगै त्यहाँ राखेको छु र त्यसबाट पनि तपाईहरुले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ भन्दै
अब आजको विषयवस्तुको कम्प्युटर स्क्रिनतर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु यो युनिकोडमा प्रायजसो पहिला भन्दा अहिले चाहिँ अलिकति फरक भइसकेको छ हैन, र यसको युज त अब बढ्दो छ भन्ने त अब सबैलाई थाहा छँदैछ। त्यसमा पहिला चाहिँ हामीले यो ट्रेडिसनल युनिकोड र रोमनाइज युनिकोड भन्ने प्रयोग गर्थ्यौं। अनि अहिले चाहिँ फेरि के भएको छ भने अहिले एउटा गुगल इनपुट भनेर पनि अहिले एउटा नयाँ युनिकोड आएको छ है। यो भन्दा पहिलाको भिडियोमा चाहिँ मैले जुन राखेको थिएँ त्यसमा चाहिँ ट्रेडिसनलको बारेमा मात्र देखाएको थिएँ र धेरै साथीहरूले चाहिँ त्यसमा अब जान्न खोज्नुभयो हैन। अनि मेसेजहरु पनि धेरै आए, अनि कसरी गर्ने, सफ्टवेयर कहाँबाट डाउनलोड गर्ने भन्ने जस्ता कुराहरु धेरै आएको कारणले गर्दाखेरि मैले अहिले चाहिँ पुरानो भर्जनमा केही अपडेट गरेर नयाँ भर्जन चाहिँ मैले अहिले यहाँ तपाईहरुलाई राखिदिएको छु, जुन मैले अब कर्मशीसँग यसलाई देखाउँछु है त। साथीहरु यो युनिकोडमा मैले तपाईहरुलाई यो 3 किसिमका युनिकोडहरु देखाउँछु। यो भन्दा पहिला अपलोड गरेको भिडियोमा चाहिँ यो सबै कुरा देखाएको थिएन। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई सबै कुराको डिटेल जानकारी गराउन गइरहेको छु, किनभने धेरै साथीहरुले मेसेज गर्नुभयो र युनिकोड एप्लिकेसनहरु हामीलाई चाहियो भन्ने कुरा पनि गर्नुभयो। त्यही भएर चाहिँ मैले अहिले चाहिँ यो भिडियो बनाउन खोजेको हो, जसले तपाईहरुलाई पनि सजिलो होस् र तपाईहरुको कामहरु पनि होस् भन्ने उद्देश्यले मैले यो गर्न खोजेको हो। अब यसको लागि यो युनिकोड चाहिँ प्राय जसो अब पहिला हामीले युज गर्ने भनेको रोमनाइज युनिकोड र ट्रेडिसनल युनिकोड भनेर प्रयोग गर्थ्यौं। तर अहिले चाहिँ के आएको छ भने यो गुगल इनपुट भनेर पनि आएको छ के है। गुगल इनपुट भनेर आएको छ। ल हेर्नुस्, मैले यहाँ मेरो यसमा देखाएको छु भने जब हामीले यिनी इन्स्टल गर्छौं, इन्स्टल गरिसकेपछि तलपट्टि यो टास्क बारमा यहाँ क्लिक गर्ने बित्तिकै यहाँ तल एउटा ल्याङ्ग्वेज अप्सन देखाउँछ हैन। युनिकोड इन्स्टल गरेपछि त्यहाँ क्लिक गर्ने बित्तिकै यसरी हामीले यहाँ कुन युनिकोड इन्स्टल गरेका छौं त्यो कर्मशीसँग यहाँ देखिन्छ के हैन। इंग्लिश त अब हाम्रो डिफल्ट युनाइटेड स्टेट भइहाल्यो हैन। त्यसपछि अब हाम्रो युनिकोड ट्रेडिसनल, युनिकोड रोमनाइज र अर्को अहिले नयाँ आएको भनेको गुगल इनपुट टुल। यो पनि हाम्रो युनिकोड नै हो र यो चाहिँ टाइप गर्न निकै नै सजिलो छ। यो ट्रेडिसनल र रोमनाइजको तुलनामा यो गुगल इनपुट टुल भन्ने चाहिँ यो निकै नै सजिलो छ। यो पनि युनिकोड नै हो, जुन मैले अपलोड गरेको छु मेरो गुगल ड्राइभमा। र तपाईहरुले यो भिडियो हेरिसकेपछि र तपाईहरुले यो भिडियो शेयर गरिसकेपछि त्यसको स्क्रिनशट सहित पठाउनु भयो भने मैले चाहिँ तपाईहरुलाई अवश्य पनि मैले यी सफ्टवेयरहरु उपलब्ध गराउने छु। अब यतातिर हेरौं। हाम्रो यो ट्रेडिसनल युनिकोड भन्ने युनिकोड यो विशेष गरी पिर्ती फन्टसँग धेरै जसो मिल्दोजुल्दो टाइपको छ यो, किनकि अब पिर्ती फन्टमा अब राम्रोसँग टाइप गर्न जानेको मान्छेलाई यो ट्रेडिसनल युनिकोडमा टाइप गर्न कति पनि गाह्रो हुँदैन। र मैले प्राय जसो चाहिँ यही ट्रेडिसनल युनिकोड नै प्रयोग गर्ने गर्छु। ल हेर्नुस्, हो यहाँनेर युनिकोड ट्रेडिसनल भनेको छ नि, यहाँनेर नेपाली युनिकोड ट्रेडिसनल भनेको छ नि, मैले यसलाई चाहिँ बढी प्रयोग गर्ने गर्छु। किनकि मैले पिर्तीमा राम्रोसँग टाइप गर्न सक्छु। पिर्तीमा राम्रोसँग टाइप गर्न जानेको मान्छेको लागि सबभन्दा बेस्ट भनेको यही ट्रेडिसनल युनिकोड हो। यो ट्रेडिसनल युनिकोड सफ्टवेयरलाई ओपन गरिसकेपछि ल हेर्नुस्, यहाँनेर हाम्रो सेटअप EXE भनेको छ। यसबाट अब हामीले सेटअप रन गरियो भने एकछिन टाइम लिन्छ र टाइम लिइसकेपछि अन्तिममा इन्स्टल कम्प्लिट हुन्छ, क्लोज भन्ने अप्सन आउँछ। अनि त्यसपछि हाम्रो तलपट्टि यहाँ टास्क बारमा हेर्ने हो भने हो यहाँनेर दुईटा अप्सन देखिन्छ। इंग्लिश त डिफल्ट हुन्छ नै, अनि अर्को चाहिँ हाम्रो माथिपट्टि अब हाम्रो इंग्लिश युनाइटेड स्टेट भन्ने आउँछ, त्यो त डिफल्ट हुने नै भयो हैन। त्यसपछि चाहिँ तलपट्टि नेपा भनेर यो नेपाली युनिकोड ट्रेडिसनल लेआउट कीबोर्ड भनेर यो यसरी देखिन्छ। र यिनी दुईटा मध्ये अब हामीले इंग्लिश त इंग्लिश भइहाल्यो नै हैन। हो यो नेपा भन्ने जुन छ, नेपाली नेपाल भनेर छ नि, यसलाई क्लिक गर्ने बित्तिकै अब तपाईले कुनै पनि सफ्टवेयरमा, जस्तो मानौ अब एक्जाम्पलको लागि माइक्रोसफ्ट वर्ड नै लियौं। अब यहाँ गएर तपाईले टाइप गर्दा है, यहाँ अब हाम्रो के देखिन्छ, नेपाली भनेर युनिकोडमा देखियो। यसरी हामीले टाइप गर्न सक्छौं ट्रेडिसनल युनिकोड प्रयोग गरेर है त। त्यसपछि तपाई यहाँ तल यो ल्याङ्ग्वेजमा क्लिक गरेर हो यहाँनेर ENG भनेर देखाएको छ, इंग्लिश युनाइटेड स्टेट गर्नुभयो भने फेरि अब तपाईले यहाँबाट अब यहाँ इंग्लिशमा लेख्न सक्नुहुन्छ। यसरी इंग्लिशमा लेख्न सकिन्छ। तर
तर हामीले पिर्ती फन्टमा टाइप गर्नु पर्यो, जस्तो अब विभिन्न किसिमका नेपाली फन्टहरू छन् नि, गणेश, आकार, आकृति, यस्तामा गर्नु पर्यो भने चाहिँ हामीले यहाँ तलपट्टि यो इङ्ग्लिस नै बनाएर हो, यो इङ्ग्लिस युनाइटेड स्टेट बनाएर माथिपट्टि हो यहाँनिर चाहिँ फन्ट फ्यामिलीमा गएर, जस्तो अब पिर्तीमा गर्ने भने पिर्ती गरेर गर्ने हैन, यसरी, अनि त्यसपछि अरूमा गर्ने भने यो गर्नुपर्छ है त। नेपाली टाइपिङ र नेपाली युनिकोड टाइपिङ चाहिँ अलिकति थोरै फरक छ। नेपाली फन्टहरू प्रायः जस्तो अब हामीले यो प्रिन्टिङ पर्पोजहरूको लागि गर्ने गर्छौँ हैन, अनि डिजाइन गरेर अब वेबसाइटहरूमा जस्तो अब इमेज फर्मेटहरूमा राख्ने, त्यो गर्नको लागि प्रयोग गर्छौँ नेपाली फन्टहरू हैन। मैले तपाईहरुलाई यहाँ एउटा सानो डिजाइन देखाउँछु नेपाली फन्ट के कस्तो ठाउँमा प्रयोग गर्ने भनेर। ल हेर्नुस्, यो नेपाली फन्ट यस्तोमा प्रयोग गर्ने गरिन्छ। हो यो हाम्रो तलपट्टिको यो गणेश भन्ने फन्टहरू हो हैन, अनि यहाँ तलपट्टिको 00 एरब भन्ने फन्टहरू युज गरेको छु हैन। भने नेपाली फन्टहरू हामीले बनाउने, डिजाइन बनाउने र अन्तिममा चाहिँ त्यसलाई प्रिन्ट गरेर निकाल्ने अथवा डिजिटल एडभर्टाइजिङ पर्पजको लागि हो इमेज फर्मेटमा भने त्यति बेला चाहिँ हामी यो नेपाली फन्टहरू प्रयोग गर्ने गर्छौँ। जस्तो अब पिर्ती, गणेश, आकार, आकृति हैन, अब विभिन्न किसिमका फन्टहरू छन्, तपाईहरुलाई यो पक्कै पनि थाहा छ। तर यो नेपाली युनिकोड फन्ट के को लागि चाहिन्छ भने स्पेशली यो इन्टरनेटमा अथवा वेबसाइटहरूमा नेपालीमा लेख्नको लागि चाहिँ हामीलाई यो चाहिने हो हैन। र पहिला पहिला अब हाम्रो यो कम्प्युटर अपरेटरको लागि स्किल टेस्ट गर्दा, टाइपिङ स्किल टेस्ट गर्दा पिर्ती फन्टबाटै गराउने गरिन्थ्यो हैन। अनि अहिले चाहिँ यो युनिकोडमा गराउने गरिन्छ, किनकि अब धेरै जसो अब सरकारी कार्यालयहरूमा गरेका कामकाजहरू त सबै अब वेबसाइटमा अपडेट गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अहिले युनिकोड चाहिँ एकदम बढीभन्दा बढी प्रयोग हुँदछ। किनकि मैले पहिला राखेको भिडियोमा खासै त्यस्तो धेरै अब इन्ट्रेस्टेड हुँदैन थियो, भ्यू त्यति जाँदैन थियो हैन, धेरैलाई यो युनिकोड चाहिँदैन थियो। तर अहिले पछिल्लो समय चाहिँ यो युनिकोड एकदम बढी चाहिन थालेको छ सबैलाई, त्यही भएर धेरै मेरो भ्यू पनि जाने र मलाई त्यससँग सम्बन्धित धेरै कमेन्टहरू पनि आउने गरिरहेका छन्। त्यही भएर नै मैले यो दोस्रो भर्जन चाहिँ अपडेट गरेको हो। भने यो एउटा भयो हाम्रो ट्रेडिसनल युनिकोड। अनि अब अर्को छ रोमनाइज युनिकोड। यो ट्रेडिसनल युनिकोड हाम्रो पिर्ती फन्टसँग मिल्दोजुल्दो थियो। ल हेर्नुस्, म यसको यो किबोर्ड लेआउट पनि तपाईहरुलाई देखाउँछु। ल हेर्नुस्, अब पिर्ती फन्टसँग धेरै जसो मिल्दोजुल्दो छ कि हैन। अब जस्तो अब हाम्रो ब, क, म, कन्दानी, न, ज, व इन त पहिले पिर्तीमै पनि त आउँथ्यो नि त हैन। त्यसो गर्दाखेरि यो पिर्ती फन्टमा टाइप गर्न राम्रो जानेको मान्छेको लागि यो ट्रेडिसनल युनिकोड फन्ट चाहिँ निकै नै एकदम उपयोगी छ। त्यतैबाट गर्दा हुन्छ जसले पहिले पिर्ती फन्टमा टाइप गर्न राम्रोसँग जान्नु भएको छ हैन। अब अर्को हाम्रो भनेको यो रोमनाइज युनिकोड भनेको अब हामीले कसरी बुझौँ भन्दा रोमनमा टाइप गरिसकेपछि त्यो अटोमेटिक के हुन्छ, युनिकोडमा कन्भर्ट हुन्छ। जस्तो इक्जाम्पलको लागि अब मैले यहाँ के देखाउँछु भने हामीलाई नेपाली